धेरै साथीहरूले चाहिँ यो स्टिलको चेन्स चाहिँ कति प्रकारको हुन्छ भनेर सोध्नु भएको छ हैन यो चेन्स मशीनहरू चाहिँ हामीसँग 8 9 10 प्रकारको मोडेलको छ है सबभन्दा लामो चाहिँ यही हो यो यो MS 880 है यो चाहिँ 42 इन्च लामो हुन्छ अनि सेकेन्डमा यो भइहाल्यो यो चाहिँ MS 651 यो चाहिँ 36 इन्च लामो हुन्छ अनि तेस्रोमा चाहिँ यो MS 462 भयो है यो चाहिँ 30 इन्च लामो हुन्छ अनि त्यसपछि यो चाहिँ 382 भइहाल्यो यो चाहिँ सबैले थाहा छ यो चाहिँ 25 इन्च हो यो 24 इन्च भन्छ यो चाहिँ धेरै नेपालमा चल्ने यही हो भोल्यो पनि छ यो चाहिँ 24 इन्च हुन्छ है खास 25 इन्च हो अनि यो चाहिँ MS 250 हो यो चाहिँ 20 इन्च लामो हुन्छ अनि यो चाहिँ MS 180 है यो चाहिँ 18 इन्च हुन्छ यो चाहिँ MS 170 है यो चाहिँ 16 इन्च हुन्छ अनि यो चाहिँ इलेक्ट्रिकबाट चल्ने भयो करेन्टबाट यो चाहिँ 14 इन्च हुन्छ यिनीहरू घाँस काट्ने भयो यो ढुङ्गा काट्नेहरू भयो होइन यिनै हामीसँग चाहिँ 8 9 प्रकारको चेन्स मिसिनहरू छ है साथीहरू हस् त धन्यवाद